सिस्टम र सोचको कमी छ जस्तो लाग्छ कि जुन हामी सिस्टमबाट चल्नुपर्ने ठाउँमा हामी सिस्टम चलाउन खोज्छौँ नि दुई हजार तिससम्ममा जानु पर्दाखेरि चाहिँ हामी अहिले ओडिआई त पायौँ अब हामी सबैजना कतिजनाले चाहिँ के बुझिरहनु भएको छैन भने यो ओडिआई यो टेम्पोररी हो कि अब अर्को दुई वर्षपछि यो ओडिआई खोसिन सक्छ यदि हामी पर्फर्मेन्स गरेनौँ भने केन्द्रीकरण एक ठाउँमा मात्र हुनुहुँदैन सबै नेपालभरि चाहिँ सबैजनाको एक्सेस पुग्नुपर्छ र योसँगै अब क्रिकेटलाई चाहिँ मेन चाहिँ प्लेयरमा लगानी चाहिँ अझ बढाउ बढाउनुपर्छ र दुई हजार तिससम्म चाहिँ टिमले चाहिँ कमसेकम टेस्ट पाओस् भन्ने नै हो नभयो भनेदेखि एटलिस्ट एसोसिएटमा चाहिँ टप टिम एउटा डोमिनेन्ट फोर्स चाहिँ होस् भन्ने नै हो नमस्कार म प्रकृति भट्टराई बस्नेत ह्यासटार्ज ट्वेन्टी थर्टीमा यहाँहरूलाई स्वागत छ सगरमाथा र गौतम बुद्धको जन्मथलो बाहेक नेपालमा धेरै कम विधाहरू छन् जसका कारण नेपालीहरूको शिर संसारमा उच्च बनेको होस् यी थोरै विधाहरूमध्ये क्रिकेट एउटा यस्तो विधा हो जसले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाई नेपालीहरूलाई गौरवान्वित बनाएको छ दुई हजार चौधमा बङ्गलादेशमा भएको टी ट्वेन्टी विश्वकप खेलेर होस् या ओडिआई स्टेटस प्राप्त गरेर नेपाली क्रिकेटले सीमित स्रोत र क्यानको निकृष्ट स्तरको प्रशासन बावजुद पनि अन्तर्राष्ट्रिय स्तरमा मनज्ञ सफलता दिलाएको छ दुई हजार पन्ध्रमा आइसिसीले निलम्बन गरेको क्यान दुई हजार उन्नाइसमा फुकुवा हुँदा सुध्रिएला र पारदर्शी रूपमा काम गर्ला भन्ने जनअपेक्षा थियो तर हालसालै खेलाडीले एघार महिनादेखि तलब नपाएको खबर आएको छ नेपाली क्रिकेट मौजुदा चुनौतीहरू र यसको भविष्यको बारेमा नेपाल नेसनल क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लसँग आज हामी कुराकानी गर्नेछौँ वेलकम टु ह्यास्ट ट्वेन्टी थर्टी सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद यस्तो समयमा पनि तपाईँ भर्खरै कोभिडबाट रिकभर हुनुभएको छ सो त्यसको लागि चाहिँ पहिला बधाई uh, <laughs> <laughs> uh, र अबको दिनहरूमा चाहिँ अझै सुरक्षित रहनुहुनेछ भन्ने किनभने धेरैजनालाई तनाव भएको थियो तपाईँलाई कोभिड देखा परिसकेपछि हामी आजको युजल्ली हामी यो टक्स एकदमै लाइट राख्छौँ जनमानिसले बुझ्ने हिसाबमा एकदमै लाइट राखेर रा, कुरा गरिराखेका हुन्छौँ so, uh, सर्वप्रथम त केही महिना अगाडि एउटा मैले मुभी हेरेको थिएँ नेल्सन मन्डेलाको मुभी इन्भेक्टर्स तपाईँले पनि हेर्नुभयो होला एउटा uh, खेलले कसरी चाहिँ एउटा होल देशलाई नै कसरी युनाइट गर्छ भनेर त्यो मुभीमा देखाइएको थियो दिस कन्ट्री नि ग्रेटनेस भनेर नेल्सन मन्डाल मण्डेलाले भने जस्तै नेपाली क्रिकेट पनि एउटा यस्तो विधा हो जसले होल नेपाललाई युनाइट गरिराखेको हुन्छ हाउ डज इट फिल एउटा यस्तो टिमको क्याप्टन हुन जुन प्रति चाहिँ एउटा होल नेपालको चाहिँ एउटा आस्था छ विश्वास छ र एउटा यस्तो टिम जसलाई देखिसकेपछि चाहिँ होल नेपाल युनाइट हुन्छ हाउ डज इट फिल टु बी द लिडर अफ द्याट टिम हजुर अब फर्स्ट अफ अल त क्रिकेट हो होइन क्रिकेटले लिड गरे जस्तो लाग्छ देशलाई हामीले भन्दा पनि अब त्यो टिमको एउटा पार्ट हुनु पाउँदाखेरि जसरी भनौँ न सबै टिमको एफोर्टले गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि अब कसैले पनि अब भनौँ न एप्रिसिएट गर्छ भनेदेखि त्यो जस्तो भनौँ भित्रदेखि सेटिस्फ्याक्सन केही अरू सायदै हुन्छ जस्तो लाग्छ होइन जीवनमा अब धेरै काम गरिसकेपछि पनि धेरै कुरा भइसके पनि कसैले एप्रिसिएट तपाईँको कामलाई गर्छ भनेदेखि तपाईँले गर्नुभएको होइन भनौँ न अब योगदानलाई चाहिँ कदर गर्नुहुन्छ त्यो जस्तो सेटिस्फ्याक्सन चाहिँ से अरू केही हुन्छ जस्तो मलाई लाग्दैन र त्यो पार्टमा खुसी लाग्छ होइन कि मैले पनि देशको लागि अथवा आफ्नो परिवारको लागि आफ्नो लागि आफ्नो समाजको लागि चाहिँ कुनै न कुनै रूपले चाहिँ मैले सेवा गर्न पाएँ र त्यसको भनौँ न त्यो सेवाबाट पनि राम्रो पनि भयो भन्ने हिसाबले चाहिँ र अब भनौँ न यो अब भन्दा पनि मलाई चाहिँ समग्रमा त्यो टिमको पार्ट र त्यो जर्नीको पार्ट हुन पाउँदाखेरि चाहिँ म आफैलाई भाग्य भन्ने ठान्छु केही महिना अगाडि जब पारस खर्काज्यूले एउटा बिग नेम होइन नेपाली नेपाली समाजमा बिग नेम उहाँले चाहिँ अचानक राजीनामा दिइसकेपछि चाहिँ कप्तानसिप तपाईँको चाहिँ हातमा आइपुग्यो यो ट्रान्जिसन कस्तो रह्यो तपाईँलाई हाउ वाज इट वाज इट डिफिकल्ट टु फिल अप द्याट बिग सूज कस्तो फिल भइरहेको त्यो ट्रान्जिसन हाउ वाज इट फर्स्ट अफ अल त मैले सोचेको थिएन किन भन्दाखेरि अब भनौँ न पारस यसरी लिड गरिरहेको थियो त्यो गर्दाखेरि उसले राम्रो गरिरहेको थियो अब मेन कुरा हामी स्टार्टिङदेखि नै भनौँ न क्रिकेट जुन बेला चाहिँ त्यति पपुलर थिएन त्यति थे जुन अगाडि बढेको पनि थिएन थे। त्यो टाइमदेखि नै हाम्रो सोच चाहिँ के थियो भने क्रिकेट अगाडि बढ्नुपर्छ न के इन्डिभिजुअल्ली भनौँ न र त्यो बेला भनौँ न पारसले जसरी लिड गर्यो जसरी हामीलाई अगाडि पुऱ्यायो हामी अगाडि पुग्यौँ सबैजना टिम टिमको पनि त्यतिकै योगदानमा पुग्यौँ होइन अब भनौँ न त्यो फिलअप गर्न त अब पक्कै पनि गाह्रो छ होइन तर त्यो फिलअप भन्दा पनि अब कस्तो भनेदेखि अब क्रिकेट अझ अगाडि बढ्नुपर्छ नट इन्डिभिजुवल्ली अथवा भनौँ न मेरो क्याप्टेन्सी यस्तो भन्दा पनि हामी सबैजना चाहिँ सक्सेस हुनुपर्छ अगाडि गएर नेपाल चाहिँ अझ क्रिकेटमा अझ अगाडि बढाउनुपर्छ भन्ने हो र बिचमा चाहिँ मैले कहिले पनि सोचेको थिएन कि म क्याप्टेन हुन्छु अथवा हुनुपर्छ अब जसरी उसले लिड गरे त्यसपछि अब हामी एउटै लगभग लगभग भनौँ न दुई तिन वर्षको फरकमा आएको हो र हामी लगभग एउटै उमेरको एउटै ब्याचको भएको हिसाबले अब नयाँले पाउनुपर्छ भन्ने सोच थियो तर अब जुन त्यो टाइममा त्यो पिरियडमा चाहिँ होइन अब मेबी एउटा एक्सपिरियन्स प्लेयर अथवा जुन हिसाबले मैले भाइस क्याप्टेन्सी त्यत्रो वर्ष गरेको भएर एक दुई वर्षको लागि चाहिँ त्यो ट्रान्जेसन पिरियडमा चाहिँ एकैचोटि जानुभन्दा अलि होल्ड गर्नुपर्छ भन्ने हिसाबले भयो होइन त्यही अब भनौँ अब जे कुरा पनि अब राम्रोको लागि हुन्छ भन्ने हो होइन सो त्यस्तै लाग्छ डेफिनेटली धेरै oh, oh, uh, अपेक्षा छ अझै पनि uh, तपाईँबाट पनि त्यो तपाईँलाई पनि फिल हुन्छ होला धेरै नै अपेक्षा छ किनभने समाजमा अरू केही कुरा नमिलिराखेको बेलामा एउटा यस्तो विधा छ जसलाई देखेर चाहिँ सबैजना आकर्षित होइन अलिकति होपफुल हुने विधा हो नि त यो यो भन्दै गर्दाखेरि क्यानको बारेमा धेरै छलफल भएका छन् धेरै डिबेट भएका छन् दुई हजार पन्ध्रदेखिबाट दुई हजार उन्नाइससम्म आउँदै गर्दाखेरि अब निलम्बनबाट फेरि फोको आउँदै गर्दाखेरि चाहिँ अहिले भर्खरै पनि विभिन्न न्युजहरू आउँदै गर्दाखेरि चाहिँ क्यानको फेरि फुकुवा भएपछि चाहिँ एउटा एक्सपेक्टेसन के थियो भन्दाखेरि अब क्यान चाहिँ सक्रिय रूपमा आउँछ होला अगाडि त्यत्रो भइसकेपछि अझै सक्रिय रूपमा आउँछ होला अगाडि भन्ने खालको एक किसिमको एक्सपेक्टेसन थियो तपाईँ एज अ प्लेयर के डिफरेन्स देख्नु भएको छ पहिलाको क्यान र अहिलेको क्यानमा चाहिँ अब कतिजना नयाँ अब व्यक्तिहरू आउनुभएको छ बोर्डमा कतिजना अझ स्टिल लर्निङ फेजमा आउनुहुन्छ होइन भनौँ न कसरी अझ क्यान अगाडि बढ्नुपर्ने भन्ने कुरामा र चार वर्षमा हामीले जुन धेरै लसेसहरू जुन गऱ्यौँ mm -hmm. त्यसको अहिले एकैचोटि भरपाई गर्न पनि गाह्रो छ जस्तो लाग्छ उहाँहरूलाई त्यो अगाडि आउन नै अलिक गाह्रो परिरहेको जस्तो लाग्छ र अर्को कुरा चाहिँ जस्तो mm. अब पुरै फुकुवा पनि नभइसकेको र क्यान आफै पनि पहिलादेखि सेल्फ सस्टेन भन्दा पनि आइसिसी अथवा सरकारको उसबाट चल्ने गरेको भएर त्यसले गर्दाखेरि मेन कुरा फन्डिङले पनि धेरै कुराहरू अड्किरहेको र भनौँ न त्यो जुन व्यक्तिहरू आउनुभएको छ होइन मिक्स आउनु आउनुभएको छ होइन कोही पहिल्यैदेखि हुनुहुन्थ्यो कोही नयाँ आउनु आउनुभएको छ सो त्यो अझ स्टिल लर्निङ फेजमा छ जस्तो लाग्छ जुन अहिले क्रिकेट टिम जस्तै यो सङ्घ पनि अलिकति ट्रान्जिसन फेजमै छ जस्तो लाग्छ तर पनि मलाई जहाँसम्म लाग्छ अझ उहाँहरू अझ अझ टाइम दिने अझ राम्ररी राइट पर्सन्सहरू राइट ठाउँमा चाहिँ लाग्ने हो भनेदेखि चाहिँ यो चाँडै पनि सर्ट आउट हुनसक्छ जस्तो लाग्छ हजुर क्यानको सुरुवाती दिनदेखिबाट नै भ्रष्टाचार तस्करी के के कुरा भए भए बिचमा त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ समय समयमा प्लेयर्सहरूले पनि क्यान चाहिँ क्यानको प्रशासनिक क्षमता भएन हामी यति मिहिनेत गरेका छौँ टिमको यति धेरै चाहिँ प्रस्पेक्ट छ तर प्रशासनिक लेभलमा चाहिँ हामी चुकिराखेका छौँ भनेर हामीले पनि देखिराखेका छौँ तपाईँहरूले पनि समय समयमा भन्दै गर्नुभएको छ अब यसमा प्रश्न के उठ्छ भने हाम्रो प्रशासनमा चाहिँ क्षमतै नभएका मान्छे आउँछन् कि कि उहाँहरूको चाहिँ इन्टेन्सनमै प्रब्लम हुन्छ कि किन भन्दाखेरि चाहिँ हेर्ने हो भने त एकदमै धेरै ब्याड ट्र्याक रेकर्ड छन् त सो प्रब्लम चाहिँ के रहेछ तपाईँ एज अ प्लेयर हेर्दै गर्दाखेरि हाम्रो प्रशासनमा आउने व्यक्तिहरूको क्षमतै कमजोर भएको हो कि किनभने तपाईँहरू त यति धेरै मिहिनेत गरेर राख्नु भएको छ तर त्यही किसिमको फलको लागि त प्रशासनले पनि त्यति नै इफेक्टिभनेस देखाउनु पर्थ्यो होला यसमा तपाईँलाई के लाग्छ अनि फर्स्ट अफ अल त हाम्रोमा जुन नेपालमा सबैभन्दा पहिला अब क्रिकेट मात्र होइन कुनै पनि स्पोर्ट्सलाई लिने भनौँ न कुनै पनि सङ्घ संस्थालाई लिनु पनि सिस्टम र सोचको कमी छ जस्तो लाग्छ है Uh, जुन हामी सिस्टमबाट चल्नुपर्ने ठाउँमा हामी सिस्टम चलाउन खोज्छौँ कि सो so, त्यो चाहिँ एउटा प्रब्लम हो जस्तो लाग्छ अनि सोच चाहिँ जस्तो भन्नाले हामी हामी कहाँसम्म पुग्न सक्छौँ र कसरी जानुपर्ने भन्ने कुरा चाहिँ सोच्दैन जस्तो लाग्छ र धेरै कुराहरू चाहिँ मेबी अब, अब मेरो कार्यकाल मेरोमा हुने नहुने म म हुनुपर्ने हामी चाहिँ के कुरा गर्दैन भने हामी हुनुपर्ने र हामी केको लागि आएको भन्ने कुरा चाहिँ हामी मिस गर्छौँ जस्तो लाग्छ कि जस्तो अब हामी नेपाल बनाउने कुरा गर्छौँ भनेदेखि म बनेर भएन नि त नेपाल बनाउनुलाई त लाग्नु पऱ्यो नि त अब भनौँ कहाँ लाग्ने अब तपाईँ टोलमा समाजमा कहाँ जानुपर्ने कुन ठाउँमा जानुपर्ने कसरी गर्नु त्यो सिस्टम र सोचको चाहिँ एकदमै कमी छ जस्तो लाग्छ त्यो क्रिकेटमा पनि त्यही रिफ्लेक्ट हुन्छ होइन र अर्को कुरा चाहिँ अब जस्तो हामीले बारम्बार भनिरहेको कुरा के हो भनेदेखि चाहिँ अहिलेको फास्ट फरवर्डिङ जमानामा अहिले यसमा चाहिँ प्रशासनले काम नगरेको होइन तपाईँहरूले काम नगरेको भन्या छैन हामीले व्यक्ति विशेषलाई हामीले औँला उठाएको पनि छैनौँ हामीले चाहिँ के भनिरहेछौँ भने जसरी द्रुत गतिमा चल्नुपर्ने जस्तै क्रिकेट अलि चलिरहेछ बाई पर्फर्मेन्स वाइज हामी भनौँ न चार वर्ष दुई वर्षको मेहनतले हामी वर्ल्ड कप टी ट्वेन्टी खेल्न पुग्यौँ भनेदेखि त्यो त्यो मेहनत छ त त्यो त्यहाँसम्म पुग्ने लिप लिन सक्नुहुन्छ त छैन त्यो सिस्टम र सोच अहिले पनि त्यो पुरानै खालको पुरानै तरिकाको अब भोलेन्टियरी गरिराख्नु भएको छ भन्नुहुन्छ कतिजनाले आफ्नो uh, मेरो अब भनौँ न कतिजनाले चाहिँ मेरै पकेटबाट गइरहेछ मेरै उसबाट गइरहेछ भन्नुहुन्छ तर तपाईँ आउनुभएको त्यसैको लागि हो नि त त्यो ठाउँमा त तपाईँ त्यहाँ इन्डिटर्न लिन भयो होइन दिन आउनुभयो हो नि त सो दिनलाई आउनुपर्ने एउटा चाहिँ सोच पनि बनाउनु पर्छ जस्तो लाग्छ क्यान बने लगत्तै अब देशमा एक किसिमको फेडरलिजम पनि आयो हामीले चाहिँ अब प्रादेशिक लेभलमा पनि क्यानलाई अगाडि बढाउने भन्ने कुरा आउँदै गर्दाखेरि चाहिँ पहिला पहिला के हुन्थ्यो भन्दाखेरि चाहिँ एकदमै सम्रान्त अलिकति सिटी एरियाजबाट होइन त्यसरी आउँदै गर्दाखेरि सबैले इक्वल अपर्च्युनिटी नपाएको अवस्था थियो क्रिकेटमा हेर्ने हो भने पनि तर प्रादेशिक लेभलमा क्यान गइसकेपछि चाहिँ अब के एउटा एक किसिमको अपेक्षा छ भने पूर्वदेखि पश्चिमसम्म सबैजनाको पहुँच चाहिँ बढ्छ होला यो एस्पेक्टमा पनि भन्ने छ क्यानको प्रादेशिक संरचना अगाडि बढिसकेपछि नेपाल क्रिकेट एज अ होललाई चाहिँ कस्तो खालको चाहिँ एक किसिमको योगदान हुन्छ कि यसको इम्प्याक्ट कस्तो पर्छ होला होइन फर्स्ट अफ अल त यो अब जुन जसरी अब भनौँ फेडरलिजम हिसाबले अब सङ्घीयताको हिसाबले गइरहेको छ त्यो आफैमा एउटा राम्रो कुरा हो होइन तर सेम त्यो अब भनौँ न क्रिकेटमा चाहिँ कसो नै जसरी भनौँ न लोकलदेखि नै जुन पावर जुन अथोरिटी हुनुपर्ने फुल्ली त्यो गएको छ जस्तो मलाई लाग्दैन कि आफै इन्डिपेन्डेन्ट हुनुपर्ने हो त्यसको मतलब अब स भनौँ न प्रदेश आफैमा इन्डिपेन्डेन्ट हुनुपर्ने त्यहाँको प्रदेश क्रिकेट आफैमा हुनुपर्ने जिल्ला आफैमा हुनुपर्ने भनेदेखि अहिले पनि त्यो डिस्ट्रिब्युट चाहिँ राम्ररी भइसकेको छ जस्तो मलाई लाग्दैन यदि हुने खण्डमा चाहिँ कस्तो हुन्छ भने उहाँहरूको आफ्नो लिग हुन्छ आफ्नो क्रिकेट हुन्छ आफ्नो स्टेडियम हुन्छ होइन सबै हो। हो। कुरा आफ्नो भएपछि आफैले सस्टेन गर्न सक्यो नि त आफ्नो प्लेयर्सलाई प्लेयर्सलाई के चाहिने हो प्लेयर्सलाई सेल्फ अब भनौँ न उहाँहरूलाई चाहिँ एउटा मोटिभेसन मोटिभेसन फ्याक्टर चाहियो अब मोटिभेसन फ्याक्टर अब धेरै कुराबाट हुन्छ कसैलाई चाहिँ नेपाल टिमको लागि रिप्रेजेन्ट गरेर हुनसक्छ कसैको लागि चाहिँ नेपाल टिम सँगसँगै उसले ग्लोबल क्रिकेट खेल्ने देखा हुनसक्छ आजको दिनमा भने कसैलाई चाहिँ मेबी मोनिटरी फ्याक्टरमा पनि इफेक्ट गरिरहेको हुनसक्छ सो सो त्यो भनेपछि त्यो चाहिँ आफै जिल्लाले र उहाँले गर्ने हो भनेदेखि सबैजनालाई त मेन भनौँ न केन्द्रले त हेर्न सक्दैन नि त अब हाम्रोमा अहिले प्रब्लम के छ भने आफ्नै जिल्लाको आफ्नो ग्राउन्ड छैन अथवा प्रोपर ट्रेनिङ गर्ने ठाउँहरू छैन कतिको प्लेयर्सहरूलाई चाहिँ एउटा पे गर्न सक्ने एउटा पकेट मनी पनि छैन अब वर्षभरि नगरे पनि म्याचको बेला गर्नुपर्ने अथवा प्रपर फेसिलिटिजहरू छैन प्रदेशको आफ्नो छैन बिस्तारै हुँदैछैन अब यो कति बिस्तारै हुन्छ भन्ने नै क्वेसन मार्क हो कि अब अहिलेको हाम्रो क्रिकेट र अब जुन हिसाबले हामी अगाडि बढिरहेछौँ त्यो हिसाबले त छिटो हुनु पऱ्यो भन्ने हो हाम्रो त्यसैले गर्दाखेरि प्रशासन पनि त्यही हिसाबले चाहिँ गतिले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो हजुर हामीले प्रादेशिक लेभलकै कुरा गर्दै गर्दाखेरि तपाईँले भर्खरै भन्नुभयो कि स्टेडियम बन्नु पऱ्यो यो बन्नु पऱ्यो भनेर हामी दुई हजार तिसको बारेमा कुरा गर्दैछौँ दस वर्षको अन्तराल भनेर यो दस वर्षमा डुएबल कुराहरू के के गर्न सकिन्छ होला त किनभने तपाईँ एज अ क्याप्टन भएर हेर्दै गर्दाखेरि तपाईँहरूले त पूर्व पश्चिम हेर्नु भएको छ होइन त्यो हेर्दै गर्दाखेरि चाहिँ बेसिक कुराहरू यो दस वर्षमा हामीले के के बनायौँ भने चाहिँ बेस्ट हुन्छ होला अनि फर्स्ट अफ अल त स्टेडियमको कन्सेप्टलाई पनि हामीले अलिकति चेन्ज गर्नुपर्छ जस्तो लाग्छ हामी सबैजना चाहिँ कस्तो कुरा गरेर स्टेडियम भनेर इन्टरनेसनल सबैलाई ग्राउन्डको नाम इन्टरनेसनल नै राख्नु छ स्टेडियम प्याराफिट नै हुनुपर्छ भन्ने तर त्यो जरुरी छैन हामीले संसारको कतिवटा देशमा हेर्न सक्छौँ जहाँ चाहिँ तपाईँको सबैतिर फुल फेज प्याराफिट भएर त्यस्तो छैन हामीलाई मेन एउटा दुइटा स्टेडियम चाहिँ जुन फुल फेज चाहिन्छ होला त्यसपछि चाहिँ सेमी पनि बनाउन सक्छौँ हाम्रो जुन भनौँ न आर्थिक हिसाबले हाम्रो यहाँको नेचुरल ब्युटी हिसाबले जुन नेचुरल भनौँ न स्लोपहरू युज गरेर यसलाई त हामीले ओपन पनि गर्न सक्छौँ एउटा दुइटा एन्डहरू बनाएर होइन हामीले चाहिँ स्टेडियम भनेपछि हामी तिस चालिस हजार दर्शक जहाँ पनि जहाँ पनि तिस चालिस हजार दर्शक आवश्यक पनि पर्दैन होला होइन तर पछिको लागि पनि सोच्ने हो भनेदेखि त त्यो आवश्यक पनि होला तर कहाँ गर्ने त भन्ने कुराहरू पनि अलिकति क्लियर हुनुपर्छ जस्तो लाग्छ र दुई हजार तिससम्ममा जानुपर्दाखेरि चाहिँ हामी अहिले ओडिआई त पायौँ अब हामी सबैजना कतिजनाले चाहिँ के बुझिरहनु भएको छैन भने यो ओडिआई यो टेम्पोररी हो कि अब अर्को दुई वर्षपछि यो ओडिआई खोसिन सक्छ यदि हामी पर्फर्मेन्स गरेनौँ भने त्यो पर्फर्मेन्स गरेपछि मात्र पाउने हो र अर्को भान चाहिँ के पनि छ भनेदेखि अब हामी टेस्ट नेसन बन्ने भनेर हिँड्या छौँ अब टेस्ट नेसन बन्नलाई चाहिँ ओडिआई खेल्ने बित्तिकै टेस्ट नेसन हुने होइन नि त त्यसको लागि त तपाईँले डिजर्भ गर्नुपर्छ धेरै कुराहरूमा एउटा त पर्फमेन्सको फ्याक्टरमा पर्फर्मेन्सको फ्याक्टरमा डिजर्भ गर्नलाई त तपाईँले त कन्भिन्सिङली एसोसिएटमा त तपाईँ टप टिम हुनु पऱ्यो ओडिआईमै अनि त्यसपछि तपाईँले चाहिँ हामीले इन्डिया पाकिस्तान अथवा अरू टेस्ट नेसनलाई चाहिँ अब भनौँ न हामीले उनीहरूसँग खेलि नै राख्नु पऱ्यो र उहाँहरूलाई पनि हामीले चाहिँ हराउने अथवा हामीले कम्पिटेटिभ फाइट दिने त्यो चाहिँ पर्फर्मेन्सको फ्याक्टरमा हो त्यो भएपछि चाहिँ ए एउटा फर्मिडेबल टिम छ अब एउटा इमर्जिङ टिम हो अब एउटा इन स्क्वाड छ भनेदेखि उहाँहरूले चाहिँ त्यसलाई कन्सिडर गर्ने हो आइसिसीले अनि त्यसपछि तपाईँको अर्को पार्ट हेर्ने भनेको अब उहाँहरू हाम्रो चाहिँ डेभलपमेन्ट पार्टमा हो डेभलपमेन्ट पार्टमा चाहिँ एउटा हाम्रो प्लेयर्सहरू कहाँबाट हेरेको त हामीसँग इनफ प्लेयर छ त लङ लास्ट सस्टेन गर्नलाई त प्लेयर मात्र भएर भएन प्लेयरलाई खेल्नलाई त हरेक जिल्ला अथवा हाम्रो जुन जुन प्रदेशमा छ त्यहाँनिर फेसिलिटिजहरू छ त मापदण्ड अनुसारको हामी कतिवटा म्याचेसहरू हामी अब भनौँ न टफ विकेटमा नखेलेर हामी ब्याटिङमा uh, खेल्नुपर्छ हामी सा, फुल साइज ग्राउन्डमा नखेलेर हामी अरू ठाउँमा खेल्नुपर्छ भने चाहिँ धेरै कुराहरू छन् जसलाई चाहिँ फिल गर्नुपर्ने हामी केमा ब्लेस छौँ भने हामीसँग हाम्रो होम ग्राउन्ड प्लेयर्सहरू पनि इनफ छ हामीसँग फ्यान बेस पनि स्ट्रङ छ जुन चाहिँ आइसिसीले हाइली रेकमेन्ड गर्छ होइन अब भनेपछि हामीले त्यो फेसिलिटी दुई हजार तिससम्मको लागि पर्फर्मेन्स र अब एडमिनिस्ट्रेसन पार्टले चाहिँ त्यो लेभलमा चाहिँ मिट गर्नु पऱ्यो अहिले सबै कुरा हेर्दै गर्दाखेरि र तपाईँले धेरै प्रश्न अघि भर्खर तपाईँले पनि भन्नुभयो धेरैजनाको आकाङ्क्षा नेपाल नेपाली टिमले चाहिँ सेतो लुगा लाएर रातो बलले खेलेको धेरैजनाको आकाङ्क्षा छ त्यो हेर्ने होइन हामी भविष्यको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो जस्तै अब हामी खेल्ने जुन एउटा टाइम फ्रेम तपाईँले अहिले प्रेजेन्टमा बसेर हेर्दै गर्दाखेरि चाहिँ कहिले खेल्छ होला अहिले फर्केर अहिले बसेर हेर्दै गर्दाखेरि होइन मैले भने नि त्यो टेस्ट भनेको कुरा चाहिँ कहिले कहीँ हाम्रो पर्फर्मेन्सले मात्र नभएर सबै कुराहरू जुन पऱ्यो होइन सबै कुराहरू हुनुपऱ्यो एडमिनिस्ट्रेसन पार्ट पनि त्यति त्यही अनुसारले छरितो हुनुपऱ्यो त्यही अनुसारले उहाँहरूले पनि भिजन ल्याउन सक्नु पऱ्यो र अब गभर्मेन्टले त अहिले ब्याकअप गरि नै राख्नु भएको छ मोस्टली धेरै गभर्मेन्टकै ग्राउन्ड छ सपोर्ट गरिराख्नु भएको छ भनेदेखि अब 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 हामीले चाहिँ त्यो पर्फर्मेन्स पार्टलाई र त्यसलाई पार्टलाई लिएर जाने हो भनेदेखि चाहिँ हामी अगाडि बढ्नुपर्छ र हामी टेस्ट खेल्ने चाहिँ कुरा गर्छौँ तर हामी चाहिँ हामी आफ्नै देशमा चाहिँ डोमेस्टिकली वान डे लिगै छैन हामी पिएम कप छ पिएम कपलाई अब त्यसलाई त अब कम नकआउट भनेर मिल्यो किनभने तपाईँ लिग दुइटा ग्रुपमा डिभाइड भएर खेल्नुहुन्छ दुई तिनवटा म्याच खेल्नुहुन्छ त्यसपछि सेमी फाइनल एन्ड देन फाइनल होइन सकियो वर्षभरिमा हामी पचासहरू गेम त्यही खेल्छौँ अब धेरै हामी टी ट्वेन्टी फ्रेन्चाइज खेल्छौँ अब डेज हामी पाँच दिनको सोचिरहेछौँ टेस्ट भनेदेखि अहिलेदेखि नै हाम्रो टु डेज थ्री डेज फोर डेज त खेल्नु पऱ्यो नि त होइन अब त्यहाँ एकैचोटि त आएर दिँदैन आउने बित्तिकै फेरि हामी टेस्टको लागि रेडी त हुँदैनौँ so, सो त्यो चाहिँ हामीले डोमेस्टिकल्ली पनि हामीले त्यो लेभलबाट चाहिँ अगाडि ग्रो गरेर जानुपर्छ मेबी आइसिसीबाटै डिपेन्ड हुनुपर्छ भन्ने छैन हामी पनि आफै सेल्फ सस्टेन सबै कुरा भइसकेपछि हामीले कुनै अरू देशलाई बोलाउन सक्छौँ अरू एसोसिएटलाई हामीले मेबी टेस्टलाई सक्दैनौँ होला एसोसिएटलाई बोलाएर चाहिँ हामी होम सिरिजहरू खेल्न सक्छौँ हामी जान सक्छौँ होइन त्यो कुराहरू चाहिँ अब एडमिनिस्ट्रेसन पार्टले चाहिँ आफ्नो फन्डिङहरू जुटाएर अब हामीसँग यहाँनिर कर्पोरेटदेखि लिएर सरकार जतिकै सपोर्टिभ हुनुहुन्छ त्यसलाई युज गरेर त्यो एनर्जीहरू सबैलाई चाहिँ युज गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ त्यो गर्नुपऱ्यो अलिक छिटो गर्नुपऱ्यो किनभने यो ओरिया अझ रहिरहँदैन रनलाई चाहिँ चाहियो भन्नु चाहियो जनमानसमा एक खालको अन्डरस्ट्यान्डिङ कस्तो खालको छ या भने गफ कस्तो खालको छ भन्दाखेरि चाहिँ अहिलेको क्रिकेट टिम जब रिटायर हुन्छ र यो टाइम चाहिँ गइसकेपछि चाहिँ हामी पनि श्रीलङ्का बाबे जस्तै हुन्छ होला किनभने अपकमिङ फ्युचर त्यस्तो धेरै छैन होला नेपाली क्रिकेट टिमको भनेर ट्विटरमा खुबै हल्ला हुन्छ समय समयमा तपाईँले पनि त्यो फलो गरिराख्नु भएको छ एज अ क्याप्टन नेपाली क्रिकेट टिमको अबको टिम या भनौँ अब आउने टिम कस्तो बन्दैछ तपाईँहरूको पछि भनौँ किनभने दुई हजार तिसको बारे कुरा गर्दै गर्दाखेरि अपकमिङ टिम कस्तो बन्दैछ या भनौँ आउँदै कस्तो यङ्स्टर्सहरू कस्तो आउँदै हुनुहुन्छ अब हामीले सबै कुरा चाहिँ कसरी बुझ्नु पऱ्यो भने ज्ञानेन्द्र मल्ल पारस खड्का होइन अब बसन्त रेग्मी हिजोको आज भएको होइन नि त हामीले पनि त सर्टेन टाइम लिएर हामी यहाँ पुग्यो हो नि त हामीले पनि त्यत्रो वर्ष क्रिकेट खेलेर भनेपछि उहाँहरूले क्रिकेटै खेल्नु भएको छैन नि त अहिले यङले त्यसैले गर्दाखेरि हामीलाई चाहिँ त्यो विश्वास नभएको हुनसक्ला तर हामी डे इन डे आउट उहाँहरूलाई देख्दाखेरि चाहिँ के लाग्छ भने जुन उमेरमा म थिएँ उहाँहरू अहिले जुन हुनुहुन्छ हामीभन्दा धेरै नै ट्यालेन्टेड स्किलफुल होइन भनौँ न कन्फिडेन्ट लेभल पनि हाई क्रिकेट नै चेन्ज भइसक्यो जुन अब हामी त्यो टाइममा हाम्रो क्रिकेट सोच र अहिलेको टोटल्ली चेन्ज भइसक्यो उहाँहरू एकदमै भनौँ न हाइली ट्यालेन्टेड एकदमै पोटेन्सियल भएको छ उहाँहरूले लिड पनि गर्न सक्नुहुन्छ तर अर्को कुरा चाहिँ के पनि आउँछ भन्दा फ्याक्टर आउँछ भन्दा यो जुन हामी खेलिरहेको स्टेज र त्यो पनि त हाई छ mm -hmm. नि त पहिलाको तुलनामा अब धेरै कुराहरू छ नि त र फेरि हामीले चाहिँ जुन अहिले यङ प्लेयर्सहरूले चाहिँ कस्तो च्यालेन्ज छ भनेदेखि इभन मलाई पनि कस्तो हामी सबैजना सिनियर प्लेयर्सहरूलाई पनि कस्तो च्यालेन्ज छ भने हामी जुन देशहरूसँग अहिले कम्पिट गरेर आएको छौँ ओडिआईमा उहाँहरू प्रायः जो दस वर्ष बाह्र वर्ष फर्स्ट क्लास क्रिकेट खेलेको पाकिस्तान टेस्ट नेसनमा कोही चाहिँ फर्मर नेसनल प्लेयर अथवा अन्डर नाइन्टी नेसनल प्लेयर उहाँहरू छ उहाँहरूसँग त दस पन्ध्र वर्षको चाहिँ सिजन क्रिकेट चाहिँ जुन उहाँहरूले चाहिँ भनौँ न हायस्ट लेभलको त्यो क्रिकेट एक्सपिरियन्स छ भने हामी भर्खर त्यो एक्सपिरियन्समा छिर्दैछौँ भनेपछि त्यो कम्पिटि कम्पिट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ र अहिले यङ प्लेयर्सहरूलाई प्रायः यसो भएको पनि त्यही हो होइन अब हामी सबैजनाले चाहिँ अलिकति यो लेभलमा चाहिँ हामीले सबै कुरा रिजल्ट र पर्फमेन्स होइन कि कसरी बढिरहेछ कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ र यही कुरालाई चाहिँ अलिकति अगाडि बढाउनु उहाँहरूलाई चाहिँ अझ एक्सपोजर दिने अब भनौँ न जसरी अहिले पाइरहेछ अरू के खेलाडीहरूले पनि बाहिरको लिग्सहरू त्यो भनौँ न सर्ट फर्म्याटको लिग्सहरू होइन कि सिजन क्रिकेटहरू पाँच छ महिना फुल क्रिकेट खेल्ने डेज क्रिकेट खेल्ने त्यो एक्सपिरियन्स उहाँहरूले पाउने हो भनेदेखि चाहिँ आई थिङ्क उहाँहरूले अझै योभन्दा अगाडि लैजान सक्नुहुन्छ हजुर हजुर सो द फ्युचर इज ब्राइट होइन हामी एकदम विश्वस्त किनभने यो इन्फर्मेसन पनि च्यानल हुन जरुरी छ जस्तो लाग्छ कि सो द फ्युचर इज ब्राइट हामी एकदम आशावादी छौँ त्यसो भए अब अगाडि बढ्दै गर्दाखेरि चाहिँ रिसेन्टली हेर्ने हो भने पोखरा प्रिमियर लिग होस् या धनगढी यी विभिन्न लिग्सहरूलाई हेर्दै गर्दाखेरि चाहिँ कर्पोरेट पनि एकदमै इन्ट्रेस्टेड छ कि नेपाली क्रिकेटमा हेर्दै गर्दाखेरि इन्भेस्टमेन्ट पनि एक हिसाबले बढेको छ र त्यो सँगसँगै फ्यानहरूको सपोर्ट त डेफिनेटली सधैँभरि नै छ नेपालमा अब हामीले चाहिँ कुन कुन एस्पेक्टबाट प्रशासनिक लेभल त डेफिनेटली छ त्यो अलावा पनि अरू कुन कुन किनभने एउटा होल एउटा होल क्रिकेटलाई अगाडि बढाउनलाई कर्पोरेट फ्यान यी सबै कुराहरू त छँदै नै छन् यी अलावा पनि अरू कुन कुन पूर्वाधारहरू या भनौँ अरू कुन कुन एस्पेक्टहरू चाहिँ अझै स्ट्रङ भने नेपाली क्रिकेट चाहिँ अझै अगाडि बढ्छ होला हजुर फर्स्ट अफ अल त अब भनौँ न मैले अघि भने हामी ब्लेस छौँ कि अब फ्यान्स पनि उतिको फलो गर्नुहुन्छ जहाँ गए पनि रुचाउनुहुन्छ मन पराउनुहुन्छ है माया गर्नुहुन्छ र कर्पोरेट पनि आजभोलि अब क्रिकेटलाई लिएर एकदम पोजिटिभ छन् उहाँहरूले इन्भेस्टमेन्ट आई थिङ्क यु क्यान दुई चार वर्ष नहुँदाखेरि कर्पोरेटले गर्दाखेरि नै होला जुन चाहिँ लिग्सहरू भयो कर्पोरेटले नै धान दियो हजुर हजुर अब उहाँहरूको इन्भेस्टमेन्ट हेर्ने हो भनेदेखि चाहिँ एकदमै लगानी धेरै छ क्रिकेटमा माया त्यो मायाले गर्दाखेरि नै हो त्यसलाई चाहिँ मैले भने अघिको एनर्जीलाई सही ढङ्गले लिएर जाने र सँगसँगै अब हामी हामी पाकिस्तान इन्डिया बङ्गलादेश श्रीलङ्का हाम्रै भनौँ न सार कन्ट्रीमा छौँ सा। जुनलाई चाहिँ हामीले अझ युटिलाइज गर्न प्रोपरली सकिरहेको छ जस्तो मलाई लाग्दैन र अर्को चाहिँ हामीले पूर्वाधार पूर्वाधारसँगसँग चाहिँ क्रिकेट लेभललाई ले चाहिँ बढाउनु पऱ्यो जिल्ला जिल्लामा चाहिँ मेबी टर्फमा खेल्ने स्कुल क्रिकेटलाई रिभाइभ गर्ने कलेज क्रिकेटलाई रिभाइभ गर्ने स्कुल लेभलमा चाहिँ हामीले यो टी टिट्वेन्टीको कन्सेप्ट हटाएर अलिक डेज क्रिकेटमा लैजाने बिल्डअप गर्ने कुरामा चाहिँ जानु पऱ्यो अनि त्यो सँगसँगै अब भनौँ न इन्डिया पाकिस्तानमा मेबी अब भनौँ न इन्डियामा त हाम्रो झन् धेरै एक्सेस छ झन् सजिलो छ उहाँहरूसँग चाहिँ हाम्रो युथलाई चाहिँ इन्भेस्ट गर्ने कि उहाँहरूको पढ्ने बस्ने खेल्ने त्यहाँनिर गर्ने कि जुन अहिले हाम्रोमा छैन हाम्रो त्यो लेभलको कम्पिटेटिभनेस छैन होला अन्डर नाइन्टिनसम्मलाई चाहिँ हामीले इन्डियामा गएर पढाउने खेलाउने सबै व्यवस्था गऱ्यौँ उसको पढ्ने सँगसँगै सबै फ्युचर पनि सेक्योर भयो एटलिस्ट होइन अब भनौँ न उहाँ क्रिकेट खेलेर उहाँको क्रिकेट कल्चर ल्याउने भयो र जो अन्डर नाइन्टिन खेलेर आइसकेका प्लेयर्सहरू छ उनीहरूमा चाहिँ अब भनौँ न अब युके हुन्छ कि अस्ट्रेलिया हुन्छ कि अरू अरू कुनै देशमा हुन्छ जहाँ चाहिँ क्रिकेट प्रोपर स्ट्रक्चरमा चाहिँ उहाँहरू दुई तिन वर्ष बसेर आइसकेपछि त्यसपछि चाहिँ हाम्रो लेभल स्ट्यान्डर्ड अप हुन्छ र उहाँहरूको लागि त्यो फेसिलिटीहरू बढाइदिनलाई चाहिँ मेबी एक्सचेन्ज प्रोग्राम्सहरू होइन र अहिले तत्कालको लागि चाहिँ अहिले हामीले चाहिँ जस्तो यही देशहरूसँग सहायता लिएर उहाँहरूको डेभलपमेन्ट स्क्वाडहरू एकाडेमीहरू अथवा उहाँहरूको यही टिम्सहरूसँग चाहिँ हामीले रेगुलरली म्याचेसहरू खेल्यौँ भनेदेखि चाहिँ हामी बल्ल यो लेभलभन्दा माथि जान्छौँ अब डेभलपमेन्टको पार्टहरू त अब हामीले जिल्ला जिल्लामा लगि नै रहेछ अहिले लगि पनि रहेछ राम्रो पनि भइरहेछ र केन्द्रीकरण एक ठाउँमा मात्र हुनुहुँदैन सबै नेपालभरि चाहिँ सबैजनाको एक्सेस पुग्नुपर्छ र यो सँगै अब क्रिकेटलाई चाहिँ मेन चाहिँ प्लेयरमा लगानी चाहिँ अझ गर्नुपर्छ हजुर हजुर यो भन्दै गर्दाखेरि जुन चाहिँ भविष्यको बारेमा कुरा गर्छ र तपाईँ आफै अहिले क्याप्टन हुँदै गर्दाखेरि पनि तपाईँको अबको दस वर्षको प्लान होइन अहिले क्याप्टन हुँदाखेरि तपाईँको गोल के छ त किनभने दिमागमा एउटा भिजन त होला नि त म टिमलाई यहाँसम्म लिएर जान्छु भनेर त्यो तपाईँको गोल र अब आउने दिनमा वान्स यु आर डन विथ दिस रोल हामी तपाईँलाई एज एन एडमिनिस्ट्रेटर देख्छौँ कि एज अ कोच देख्छौँ कि त्यस पछाडि तपाईँको इन्डिभिजुअल प्लानको बारेमा पनि हामीलाई जिज्ञासा हजुर सुरुमा त अब म भनौँ न यही एक दुई वर्ष अथवा यो क्वालिफायरसम्म चाहिँ पुस गर्छु होइन अब त्यसपछि मेबी अब फिजिकल वाइजले अथवा मेरो पर्फमेन्स वाइजले मैले चाहिँ टिम टिममा योगदान पुर्याउन सक्दिनँ भनेदेखि चाहिँ ह्याप्पी टु सिट ब्याक होइन र भनौँ न टिमलाई खाँचो छैन यस्तो भनौँ न अब मेरो ठाउँमा अझ मभन्दा बेटर आयो भने कुनै पनि बेला आई विल बी ह्याप्पी होइन त्यो छोड दिनलाई चाहिँ होइन किनभने म भन्दा पनि टिम अगाडि बढ्नुपर्ने भन्ने नै हो र अब अहिलेको मेन हाम्रो गोल र च्यालेन्ज भने पनि यो ओडिआईलाई चाहिँ हामीले कसरी गर्ने हामी वर्ल्ड कप क्वालिफायरमा कसरी जाने टप थ्री हुनु पऱ्यो यो साइकलमा टप थ्री भएपछि हामी वर्ल्ड कप क्वालिफायर्सको ढोका खोल्छ एन्ड देन त्यहाँबाट फेरि भनौँ न ओडिआई रिभाइभ गऱ्यौँ भनेदेखि हाम्रो अर्को फेरि जेनेरेसनले फेरि अर्को पाँच छ वर्ष फेरि टाइम पाउनेछ होइन अनि नेपालले क्रिकेटले पनि टाइम पाउनेछ अगाडि बढ्नलाई टेस्टतिर अगाडि बढ्नलाई भन्ने नै हो र दुई हजार तिससम्म चाहिँ टिमले चाहिँ कमसेकम टेस्ट mm. पाओस् भन्ने नै हो नभयो भनेदेखि एटलिस्ट एसोसिएटमा चाहिँ टप टिम एउटा डोमिनेन्ट फोर्स चाहिँ होस् भन्ने yes. नै हो र अब त्यसपछि अब क्रिकेट छोडेपछि क्रिकेटभन्दा टाढा त हुनसक्छ mm. जस्तो मलाई लाग्दैन र पनि अलिकति मलाई चाहिँ देखिने भन्दा नदेखिने पार्टमा नै धेरै रुचाउँछु सो so, बियाइन्ड uh, द सिन्स मेबी बसेर डेभलपमेन्ट uh, फ्याक्टरमा चाहिँ अब भनौँ न यहाँ मात्र होइन अरू ठाउँमा प्लेयर्सहरूलाई अथवा एकाडेमीमा भनौँ न एकाडेमीमा अब बच्चाहरूलाई ट्रेन गरेर हुन्छ कि प्रो कुनै प्रोग्रामहरू कुनै इभेन्टहरू गरेर हुन्छ कि होइन जस क्रिकेटलाई चाहिँ अगाडि रोल गरिराख्नुपर्छ जस्तो लाग्छ र त्यो चाहिँ म छु देखेर होस् या नदेखेर होस् होइन जस त्यो चाहिँ सपोर्ट चाहिँ जहिले पनि रहनेछ अहिले धेरै एटमोस्फियर चेन्ज भएको छ नेपालमा प्रब्ली पाँच छ वर्ष अगाडि एउटा सानो बच्चाले म भोलि पर्सि क्रिकेटर बन्छु भन्दै गर्दाखेरि बाबुआमाले सपोर्ट गर्ने खालको स्थिति थिएन होला तर नेपालमा अहिले तपाईँहरूको कारणले गर्दाखेरि दे। चाहिँ धेरैजना बच्चाहरू अब म ग्रामीण भएको कुरा गरिराखेको छैन अलिकति काठमाडौँ पोखरा यी ठाउँहरूको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा बच्चाले म भोलि पर्सि क्रिकेटर बन्न चाहन्छु भन्दै गर्दाखेरि अहिले केही बाबुआमाहरूले चाहिँ बुवा मम्मीहरूले चाहिँ सपोर्ट गर्ने अवस्था पनि आइसकेको छ ती बच्चाहरू जो चाहिँ भोलि पर्सि क्रिकेटमै आफ्नो करियर देख्छन् ती बच्चा हरु जो सानै भर्खरै स्टार्ट गर्दैछन् वाट योर लाइफ एडभाइस टु देम कसरी अगाडि होला अब फर्स्ट अफ अल त सबै देखिने कुरा सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन भने जस्तै अब कस्तो हुन्छ भने एउटा टिममा उहाँहरूको सबैको सपना नेपाल टिमलाई रिप्रेजेन्ट गरौँ म पनि अब कसै जस्तो हौ भन्ने नै हुन्छ होला त्यसको लागि चाहिँ कतिजना मैले देखाएको छु अलि भनौँ न पुरै त्यसमा लाग्ने आफ्नो पढाइ सडाइ अथवा आफ्नो अर्को फ्युचर चाहिँ uh, मतलब नगर्ने त्यो चाहिँ नगर्नु नौ होला होइन त्यसलाई पनि पढाइलाई चाहिँ सँगसँगै लिएर जानु होला होइन अनि तपाईँको प्लेयर बन्ने भनेको एउटा टिममा भनेको चौधजना मात्र हुन्छ भनेदेखि मेबी अब कहिलेकाहीँ बाई लकले गर्दाखेरि उसले गर्दाखेरि जति राम्रो प्लेयर भए पनि नहुनसक्छ भनेपछि सा। त्यसपछि आफ्नो अर्को साइड पनि सा हुनसक्छ होइन र अहिले चाहिँ नेसनल प्लेयरकै कन्टेक्स्टमा अझ पनि म चाहिँ के भन्छु भने प्लेयर भएर अझ पनि बाँच्न चाहिँ अलिक गाह्रै छ भन्छु कि अब हामीले सन्दीप लामी छाने अब पारस खड्कालाई मात्र हेरेर हुँदैन उहाँहरूको बाई लक अथवा उहाँहरूले एउटा जुन योगदान उहाँहरूको कदरले त्यो त्यहाँसम्म पुग्नुभयो तर नपुग्न पनि सक्ने चान्सेसहरू धेरै हुन्छ होइन अब भनौँ न उहाँहरू जसरी अगाडि ग्रो गर्नुभयो अहिले चाहिँ हामी त्यो मात्र हेरेर पछ्याउँछौँ मात्र सबै कुराहरू छोडेर त्यसले गर्दा त्यो चाहिँ त्यो पार्टमा चाहिँ नगएर पढाइलाई पनि सँगसँगै लिएर जानु होइन अब तपाईँहरू जस्तै अब भनौँ न नेपालभरि दसौँ हजारको अहिले सपना त्यो छ भनेदेखि त आउने त एकजना हुन्छ होइन अब त्यो पनि फेरि तपाईँको उहाँहरू त अब एउटा नेसनल फिगर इन्टरनेसनल फिगर भएर पाउनु पाउनुभएको हो नि त होइन अब त्यो फिगर भएर पाउनु पाउनुभएको अब त्यसपछि त अरू हेर्ने हो भने जिल्ला प्लेयरले केही पाउनुहुन्न प्रदेश खेल्ने प्लेयरले केही पाउनुहुन्न सो तपाईँ अनफोर्चुनेट त्यहाँ स्टक भयो पनि तपाईँले त भनौँ आफ्नो करियर आफ्नो घर चलाउनलाई केही पनि छैन कि जबसम्म हामी जिल्ला प्लेयरले अथवा प्रदेश खेल्ने प्लेयर नेसनल खेल्ने प्लेयरले चाहिँ एउटा भनौँ प्रोफेसनल सेटअपमा गएर उहाँहरूले चाहिँ इन रिटर्न केही पाउनुहुन्न भने हामीले चाहिँ अहिले पनि खेलाडी बनेर चाहिँ हामी राम्रो हुन्छ भन्न चाहिँ मिल्दैन नेसनल प्लेयर चौधजनालाई मात्र हेरेर चाहिँ नेसनल प्लेयर चौधजनाको मात्र तलब हेरेर चाहिँ तपाईँको भविष्य सेक्योर छ भन्ने चाहिँ मलाई ठिक हो जस्तो लाग्दैन सो मेबी यो यही प्रोसेसमा हामी लडिरहेछौँ क्यानले पनि यही प्रोसेसलाई अगाडि बढाउनु कोसिस कोसिस गर्दै हुनुहुन्छ प्रदेशको खाँचो यही बेला हो प्रदेश क्रिकेटको जिल्ला क्रिकेटको सो उहाँहरू चाहिँ आफ्नो क्रिकेटलाई मात्र होइन कि क्रिकेट सँगसँगै पढाइ अथवा आफू जे गर्नुहुन्छ कुनै न कुनै हिसाबले देशलाई योगदान पुर्याउने हो आफ्नो समाजलाई हो पुर्याउनुहोस् भन्नु नै चाहन्छु हस् थ्याङ्क यू सो मच यति लामो समय हामीले एकदम राम्रो डिस्कसन गरेको जस्तो लाग्छ हामीले नेपालमा अहिलेको सिचुएसनमा हेर्ने हो भने पोलिटिकल डिप्रेसन भइराखेको बेलामा चाहिँ म अघि पनि भने मैले एउटा यस्तो तत्त्व छ जसलाई हेरेर चाहिँ अलिकति खुसी मनखुसी हुने चित्त बुझाउने ठाउँ भनेर भन्छ नि हो त्यस्तै देखिराख्दाखेरि चाहिँ थ्याङ्क यू सो मच फर मेकिङ अस दिस होपफुल अरू केही कुरा होपफुल नभइरहेको स्थितिमा र आगामी दिनहरूको लागि पनि तपाईँलाई चाहिँ हार्दिक हार्दिक अगाडि नै शुभकामना र आउने ट्वेन्टी थर्टीमा चाहिँ केही न केही अझै तपाईँले अघि हामीले छलफल गरे जस्तै नेपाली क्रिकेट चाहिँ त्यो स्थानसम्म पुगोस् तपाईँको अपेक्षाअनुसार भन्नु कामनाका साथ थेंक यू, थेंक थेंक यू गरे थ्याङ्क थ्याङ्क यू यू भेरी मच आज हामीले कुरा गऱ्यौँ नेपाली क्रिकेट टिमका कप्तानसँग नेपाली क्रिकेट फ्रेटर्निटी अब अगाडि कसरी बढ्छ भन्ने विषयमा हास ट्याग ट्वेन्टी थर्टीमा हामी हरेक हप्ता नेपालको परिकल्पित भविष्यको बारेमा छलफल गर्ने नै छौँ अर्को हप्ता पनि अर्को एउटा टपिक लिएर र नेपाल त्यो ने सेक्टरमा अब अगाडि कसरी बढ्छ भन्ने विषयमा छलफल गर्नलाई अर्को शुक्रबार बेलुकी छ बजे म आउने नै छु तबसम्मको लागि हास्ता नमस्कार